दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एक्टिभिटिज नेपाल हो। दर्शकबिन यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनु भने नबिर्सिनुहोला। यस्तै यस्तै फरक प्रस्तुति यस्तै समाचारमूलक भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला। सम्पूर्ण साथीहरु नमस्कार। म आज पनि देशभित्रको एकदमै महत्त्वपूर्ण प्रसंग लिएर हजुरको माझमा उपस्थित भइसकेको छु। जुन प्रसंग एकदमै तातै छ, छेलाएको छैन र यो प्रसंग छेलाउँदैन पनि, किनकि यो देश र यो देशका जनताहरुलाई एकदमै घातक छ। यो एकदमै अपच्य छ, एकदम निन्दनीय छ। त्यसैले हामी यो विषयलाई एकदमै घोर निन्दा गर्छौं र घोर भर्त्सना पनि गर्न चाहन्छौं। यसर्थ म हजुरलाई के भन्न चाहन्छु भने यो भिडियोको पूरा तात्पर्य बुझ्नको लागि यो भिडियोलाई सुरुदेखि अन्तिम समय हेरेर मात्रै आफ्नो विचारहरु राखिदिनु होला भन्न चाहन्छु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि दबाएर जोडिन भने नबिर्सिनु होला, ताकि यस्तै बुलन्द आवाज, नागरिक आवाज, स्वतन्त्र आवाज, जनावाज मूलक भिडियोहरु हेर्न पाउनुहुनेछ भन्दै म हजुरलाई ढिला नगरिकन मेरो प्रसंगवश टपिकतिर लगेर जाँदैछु। जुन बुधबार राति भारतीय रहका प्रमुख नेपाल आउँछन्, जुन नेपाल आउने भन्ने कुराहरु कुनै पनि माध्यमलाई थाहा हुँदैन। रहका प्रमुख नेपाल आउँछन्, के कामले आउँछन्, किन आउँदैछन्, कति समयको लागि आउँदैछन् भन्ने कुराहरु कुनै नोटिसमा छैन, कुनै आधिकारिक जानकारी छैन। किन भन्दाखेरि यो रहको एजेन्सी भन्ने आफैमा पनि गैर कानुनी हो, आफैमा पनि कुनै संस्थागत हिसाबले यो छैन। भारतमै पनि यो कुनै न त राजनीतिक निकाय हो, न त यो कुनै सम्बन्धित निकाय हो, न त यो कुनै कानुनी संस्था नै हो। यो भनेको एउटा भारतमा पनि एउटा भारतीय सरकारबाट, भारतीय सुरक्षाबाट यो एउटा गैर कानुनी काम गर्ने हैन, सरकार भारतीय सरकारको आज्ञाबाट उसले कुनै पनि हदसम्म जान सक्छ। यो रहको एजेन्सी भनेको कस्तो हो भन्दाखेरि नेपालमा एउटा सामाजिक संस्था बराबरको हैसियत पनि राख्दैन यसले। यो भनेको एउटा गैर कानुनी संस्था हो। यो संस्थाले के काम गर्छ भने भारतीय सरकारको संरक्षणमा रहेर यसले कुनै पनि देशलाई तहस पार्न सक्छ र यसले कुनै पनि व्यक्तिको हत्या गर्न सक्छ। ठुला नेता मन्त्रीहरुदेखि लिएर जुनसुकै सरकारले आदेश गर्यो भने यसले गैर कानुनीको तवरबाट यसले चाहिँ कुनै पनि देशका व्यक्तित्वहरुमाथि, आफ्नै देशको व्यक्तित्वहरुमाथि उसले हत्या गरेर, उसले कुनै पनि हमला गरेर उसले तहस नहस बनाइदिन्छ। उसले परे देशको शान्तिलाई खलबलाइदिने, उसले परे यसले देशलाई तहस नहस बनाइदिने, देशलाई टुक्रा टुक्रा पारेर यसले बर्बाद बनाउँछ। र भनेको यस्तो हो भनिसकेपछि हामीले बुझिरहेछौँ, हामीले पनि केही सानातिना अध्ययनहरु गर्छौँ। हे सरकार, हामीलाई किन यसरी थाङ्ग्रामा सुताएको? जुन एउटा रहको संस्थाले नेपालको एउटा सामाजिक संस्थाको बराबरको हैसियत राख्दैन, जुन एउटा गैर कानुनी संस्था हो हैन, कुनै त्यसको सम्बन्धित निकाय नै छैन, एउटा कुनै त्यसको पार्टी नै छैन, कुनै राजनीतिक पार्टी नै होइन, त्यो एउटा कुनै सरकारसँग संलग्न नै छैन, कुनै एउटा सम्बन्धित निकाय नै होइन भनिसकेपछि यस्तो गैर कानुनी संस्थालाई, गैर कानुनी एजेन्सीलाई भेट्ने यो नेपालको सरकार कस्तो, भेट्ने नेपालका प्रधानमन्त्री कस्ता, भेट्ने नेपालका पुष्पकमल दाहाल प्रचण्ड भनिने कस्ता? म आज प्रश्न गर्न चाहन्छु। कुनै पनि बाहिरको देशको मान्छे हाम्रो नेपाल देशमा भ्रमण गर्न आउँछ अथवा कुनै पनि देशको मान्छे अर्को देशमा भ्रमण गर्न जान्छ भने उसको पहिले नै रजिस्ट्रेसन हुन्छ। त्यहाँ रजिस्ट्रेसन भन्नुको मतलब के हो भने कहिले आउने, कति दिनले आउने, आएर कुन ठाउँ बस्ने, कहाँ जाने, कति घण्टा बस्ने र त्यो भ्रमणको उद्देश्य के हो, त्यो भ्रमण गर्नुको औचित्य के हो, ती कुराहरु खुलाएर मात्रै निगरानीमा राखेर बल्ल आफ्नो देशको भ्रमण गर्न दिन पाउनु पर्ने हो जस्तो मलाई लाग्छ। तर यो सरकारको बुद्धि भने गु बुद्धि रहेछ, अलिकति पनि छैन, सोच्ने छैन। एउटा सम्धि भेट भएको जस्तो गरेर ऊ सुटुक्कै रहेको प्रमुख इन्डियाबाट सुटुक्कै आउँछ र नेपालका राष्ट्रवादी मन्त्री अथवा नेता भनेर चिनिने केपी शर्मा ओलीले सुटुक्कै घरभित्र बोलाएर 1.5 घण्टा बसालेर उनलाई इन्डिया फर्काउँछन्, भारत फर्काउँछन् हैन, रहको विरोधमा। र यही मान्छेहरूले आज जुन मान्छेहरूले स्वागत गरिरहेछन्, जुन मान्छेहरूले चाहिँ रहको प्रमुखलाई चाहिँ स्वागत गरेर चाहिँ आफ्नो घरमा लगेर, आफ्नो निवासमा लगेर, नेपालका सरकारी मन्त्रालयहरुमा लगेर उसलाई चाहिँ एउटा अतिथि ग्रहण गरेर चाहिँ उसले स्वागत योग्य काम गरेर चाहिँ के गरे भित्र त्यो हामीले थाहा छैन। तर गरिसकेर 1.5 घण्टा पछाडि उसलाई इन्डियाको उसको घरमा पठाइदिए, भारतको उसको देश भारत पठाइदिए। हिजो रहको विरुद्धमा बोल्ने यही मान्छेहरु हैनन्, हिजो रहको खिलाफमा बोल्ने यही केपी शर्मा ओली, यही प्रचण्ड, यही शेरबहादुर देउवा, यही बाबुराम भट्टराईहरु हैनन् रहको खिलाफमा बोल्ने। हिजो ज्ञान र साईले आवाजहरु उठाउँदै गर्दाखेरिमा भ्रष्टाचार विरुद्धको आवाज उठाउँदै गर्दाखेरिमा, रवि लामिछाने भ्रष्टाचार विरुद्धका विसङ्गतिका विकृतिका कुराहरुमा आवाज उठाउँदै गर्दाखेरिमा यही सरकारका मान्छेहरुले के भनेका थिए भने यो रहको एजेन्ट हो, यिनीहरु रहका एजेन्टहरु हुन्, यिनीहरुले जे पनि गर्न सक्छन्, यिनीहरुले पुरै नेपाललाई बिथुल्न यिनीहरु चाहिँ भारतबाट सञ्चालित छन्, रहको एजेन्सीबाट सञ्चालित छन् भनेर यही सरकारले बोलेको होइन यिनीहरुको खिलाफमा हो भनिसकेपछि उल्टो सुल्टो आफै, उल्टो पनि आफै गर्ने, सुल्टो पनि आफै गर्ने। यो सरकारले म के भन्न चाहन्छु भने यस्तो गैर कानुनी संस्थाले नेपालमा
सुटुक्कै बोलाउने जुन एउटा रहको एजेन्सीले नेपालको सामाजिक संस्था बराबर भविष्य राख्दैन, त्यस्तो गैर कानुनी एजेन्सीसँग नेपालको प्रधानमन्त्रीले भेट गर्नुहुन्छ, नेपालका ठुला ठुला नेताहरू मन्त्रीहरूले भेट्नुहुन्छ भनिसकेपछि यी मान्छेहरूलाई हामीले के भन्ने हो? दुईतिहाईको सरकार, यो कम्युनिस्टको सरकार भन्न छोडेर हामीले रहको सरकार भन्ने कि नभन्ने? आज हामीले छर्लङ्ग थाहा पायौँ कि यो सरकार भारतको डिजाइनमा चल्ने रहेछ, रहको डिजाइनमा चल्ने रहेछ भनेर हामीले आज छर्लङ्ग हामीले बुझिसक्यौँ होइन। रहको डिजाइनमा चल्ने यो सरकारले अनि नेपालमा राम्रो गर्छ, नेपाली जनताले राम्रो गर्छ। आज हजुरले आफ्नो मूल्याङ्कन गर्नुहोस् न, आज हजुरले आफ्नो अवलोकन गर्नुहोस् न, आज हजुरले आफै एउटा सोच्ने विषय हो। आज 3 करोड नेपालीहरूले सोच्ने विषय बनेको छ यो आज होइन। यस्ता गैर कानुनी यस्ता संस्थाहरू लिएर, यस्ता गैर जिम्मेवारी बोकेका संस्थाहरू लिएर यस्ता हत्या गर्नसम्म देशलाई तहस नहस पार्ने, यस्ता अशान्ति फैलाउने यस्ता एजेन्सीहरूलाई रातारात घरमा लिएर एउटा सन्धि जस्तो गराएर उसले चाहिँ घरमा राखेर 1-1.5 घण्टा पछाडि उसलाई भारतमा फर्काइन्छ भनिसकेपछि यो सरकारबाट हामीले अब के आश गर्ने? हिजो 10 वर्षे जनयुद्ध हुँदाखेरि यी बाबुराम यो प्रचण्डहरूलाई चाहिँ संरक्षण दिएर राख्ने पनि यही रहको एजेन्सी नै हो, यही भारतीयहरू नै हुन्। यिनीहरूले चाहिँ भारतीय पुलिसहरूले यिनीहरूलाई संरक्षणमा राखेका थिए होइन। यदि राखेका थिएनन् भने भारतबाट यत्रका हतियारहरू कसरी भित्रिन्थे? जुन इन्सास नाम गरेको हतियार इन्डियामा बन्छ, त्यो इन्सास नामको हतियार लिनको लागि यिनीहरूसँग सरकारको साँठगाँठ हुँदैन थियो भने कसरी नेपालमा भित्रियो त्यो हतियार? कसरी रोल्पासम्म पुग्यो? कसरी रोल्पा, रुकुम, पाथर, पूर्वको इलाम, पाथर, ताप्लेजुङ कसरी पुग्यो? पश्चिमको हुम्ला, जुम्ला, डोटी, डोल्पा कसरी पुगे तिनी हतियार? यदि सरकारको संलग्न हुँदैन थियो, यदि भारतीय सरकारसँग साँठगाँठ हुँदैन थियो भने भइसकेपछि रहका एजेन्टहरू वास्तवमै को रहेछन्, रहबाट सञ्चालित एजेन्टहरू को रहेछन् भन्ने कुरा आज छर्लङ्गै भएन र? छर्लङ्गै भयो नि। नत्र भने खोइ कुन मिसनले आयो, के कारणले आयो, कहाँ गयो, आउनुको औचित्य के हो? वाह, देशको प्रधानमन्त्री भइसकेपछि, सरकार चलाइसकेपछि आफ्नो मनोमावि गर्ने, एउटा देशको स्वाधीनतामाथि दाग लगाउने, एउटा देशको स्वाभिमानमाथि दाग लगाउने, यस्तो देशमै आँच आउने काम यो सरकारले आज यस्तो गर्यो कि हामीले भन्नै सक्दैनौँ, हामीले गुणगान यसको हामीले कुरा गर्नै सक्दैनौँ। यो सरकारले रातारात यदि घात गरेको छ कि हामी वर्णन गर्न सक्दैनौँ, हामी व्याख्या गर्न सक्दैनौँ। यो नेपाल देशको लागि अपत्य छ, यो नेपाल जनताको लागि एकदमै बर्खिलाफ छ। त्यसकारणले गर्दाखेरि जनताहरू आज बोल्नु पर्ने दिन आएको छ, जनताहरूले आवाज उठाउनु पर्ने दिन आएको छ। यी रहका सरकारले अब म यो दुईतिहाईको सरकार भन्दैन, यो कम्युनिस्टको सरकार भन्दैन, बरु सत्यको पक्षमा बोल्दै गर्दाखेरिमा, न्यायको पक्षमा बोल्दै गर्दाखेरिमा बरु हामी जेल गए पनि जाउँला, बरु हामी मरे पनि मरौँला, डराएर भन्दा बरु हामी कराएर मरौँ भनेर म हजुरलाई भन्न चाहन्छु। त्यसकारणले गर्दाखेरि यी यस्ता नाथे संस्था लिएर नेपालका प्रधानमन्त्रीले भेट गर्छन्, नेपालका उच्च अहोदामा बसेका मान्छेहरूले भेट गर्छन् भनिसकेपछि यिनीहरूको चाला मलाई ठिक छ, यिनीहरूको चाला मलाई ठिक छ। जसै राजतन्त्र हुनुभन्दा जब नेपालमा राजतन्त्र थियो, त्यो राजतन्त्रको ताका, राजतन्त्रको बेलामा रहका एजेन्टहरू छुपछाप गरेर आउँथे भने भेट्थे होलान्। तर यसरी खुलेआम मिडियामा देखेर, यसरी खुलेआम गरेर पुरा छाती फर्काएर आउने हिम्मत राख्दैन थिए। जब राजतन्त्रको अन्त्य भयो, राजतन्त्रको अन्त्य भइसकेपछि रहका एजेन्टहरूले पुरा छाती खोलेर, छातीका भुत्लाहरू देखाएर उनीहरू हाकी बजारी मिडियामा पुरै वाही गर्दै नेपाल छिर्ने हिम्मत राखे। यो कारण के हो? यो कारण भनेका यस्तै केपी शर्मा ओली जस्ता, प्रचण्ड जस्ता, बाबुराम जस्ता, शेरबहादुर देउवा जस्ता जबसम्म यी डाकाहरू, यी माफियाहरू रहबाट सञ्चालित र रहका नोकरहरू, रहका एजेन्टहरू नेपालमा बस्छन्, तबसम्म नेपालमा सुशासन आउँदैन, नेपाली जनजीवनमा सुख शान्ति आउँदैन भनेर तपाईँले बुझ्नुहोस्। यो कुरा बुझ्नुहोस्। आज पनि तपाईँहरूले आवाज उठाउनु भएन भने भोलिको दिनमा जब उनीहरूले आफ्नो जस्तो बनाइसकेपछि तपाईँहरूले बोल्छु भने पनि बोल्न सक्नुहुन्न, बोल्छु भने पनि बोल्न पाउनुहुन्न। तपाईँहरूको त्यति बेला जिब्रा काटिनेछन्, तपाईँहरूका औँला काटिनेछन्, आँखा निकालिनेछन्, तपाईँहरूको जिब्रामा करेन्ट लगाइनेछ। तपाईँहरूलाई एउटा भौतिक कारबाहीदेखि आर्थिक कारबाहीदेखि तपाईँले हर किसिमले तपाईँले तहस नहस बनाइनेछन्, तपाईँका विचारहरू दबाइनेछन्, तपाईँका आवाजहरू दबाइनेछन्। त्यस कारणले अझै समय छ, आजै बोल्नुहोस्, सबै बोल्नुहोस्, सत्यको पक्षमा बोल्नुहोस्, निडर भएर बोल्नुहोस्, अन्यायको पक्षमा बोल्नुहोस्, निडर भएर बोल्नुहोस्। जो होगा सो होगा भनेर एउटा हिन्दीमा भन्छ नि, त्यस्तै जस्तो देखाउला हामी। हुने जे पर्छ त्यही गर्छ। राम्रोको लागि हामी बोल्दै गर्दाखेरिमा हामी मर्नु परे पनि मरौला, जे बस्नु परे पनि मरौला। यो विषयमा म हजुरलाई यही भन्न चाहन्छु। हामी नेपाली जनताले लिम्पियाधुरा, कालापानी र लिपुलेखको कुराहरू उठाउँदै गर्दाखेरिमा, हाम्रा गुमेका भूभागहरूको कुराहरू उठाउँदै गर्दाखेरिमा यसले के भनेको? नेपालले चाइनाको ट्याग दिएको होइन, नेपाल चाइनाको इसारामा चलिरहेको छ, नेपाली चाइनाको चाटुकार हो भनेर चाहिँ यसैले संज्ञा दिएको होइन। भनेपछि आज यसैलाई सम्झिको जस्तो गरेर उसलाई स्वागत गर्नुपर्ने नेपालमा
लकडाउनको कहर लगाएर, कोरोनाको कहर लगाएर जनताहरूले घरमा सुताएर, विपक्षीहरूलाई घरमा सुताएर उसले चाहिँ राम राज्य, उसले चाहिँ रावण राज्य, उसले चाहिँ पुरै लीला मचाउने, रलीला मचाउने, रलीला मचाइदिने नेपालमा, आफ्नो देशमा। जुन मान्छे एउटा गैर कानुनी संस्थाभित्रको मान्छे हो, जुन मान्छे एउटा सम्बन्धित निकायकै होइन, जुन मान्छे एउटा सम्बन्धित पार्टी, राजनीतिक पार्टी भित्रै पर्दैन, ऊ एउटा गैर कानुनी एजेन्सी हो भनिसकेपछि यस्ता यस्ता एजेन्सीहरूलाई हाम्रा देशका प्रधानमन्त्री जस्ता मान्छेहरूले भेट्छन्, उच्च अहोदामा बसेका मान्छेहरूले भेट्छन्, यस्ता यस्ता व्यक्तित्वहरूले भेट्छन् भनिसकेपछि हाम्रो देश के अब सुरक्षित छ, हामी नेपाली जनताहरू के अब सुरक्षित छौँ भनेर म तपाईँहरू सोध्न चाहन्छु। प्लिज कृपया आज नबोले तपाईँहरू कहिले बोल्नुहुन्छ, बोल्नुहोस्। सडकमा आउनुहुन्छ भने सडकमा आएर बोल्नुहोस्, घरमै हुनुहुन्छ भने घरबाटै बोल्नुहोस्, कोठामा आउनुहुन्छ भने कोठाबाटै बोल्नुहोस्, जहाँ आउनुहुन्छ तपाईँको ठाउँबाट बोल्नुहोस्। आज म बोल्नको लागि सडकमै त आएको छैन नि, म बोलेको छु, म मेरो ठाउँबाट बोलेको छु। गणतन्त्र मुलुक भयो भने चाहिँ देशमा विकास हुन्छ, देशमा बस्ने जनताहरूमा चाहिँ सुख शान्ति आउँछ भनेर हामी त्यही सपना बोकेर हामी लडेका होइनौँ र 10 वर्षसम्म लडेका हौँ नि हो भनिसकेपछि त्यही मान्छेहरू आज रहका एजेन्टहरूबाट परिचालित भएर उनीहरू प्रमाणित हुन्छन्, ठहर हुन्छन् भने यी मान्छेहरू दलाल, यी मान्छेहरू एकदमै माफिया, गुन्डा, तस्करी, लुटेराहरू होइन, यिनीहरू भनेको एउटा आतंकवादी शैली गरेका मान्छेहरूको हामीले संरक्षण गरेर चाहिँ हामी लडिरहेका छौँ भनेर आज छर्लङ्गै भयो भनिसकेपछि म हजुरलाई के भन्न चाहन्छु भने अब होइन, यी नेताहरूको पछाडि लागेर हामी नलडौँ, यी नेताहरूको पक्षमा हामी नबोलौँ, हामी यिनी रहका नेताहरूको पछाडि लागेर अब केही कुराहरू नसुनौँ, केही कुराहरूको पछाडि लागेर यिनको लडाइँमा लाग्नु हुँदैन। यिनीहरूले अझै पनि नेपाली जनताहरूलाई मारेर, नेपाली जनतालाई तहस नहस बनाएर, नेपाललाई खोक्रो बनाएर, नेपालको नाम निशान मेटाएर यिनीहरू भारतमा गएर बस्नेवाला छन्। किनकि यिनीहरूसँग त भारतका नागरिकताहरू अलरेडी छन्। प्रचण्डसँग भारतको नागरिकता छ, बाबुरामसँग भारतको नागरिकता छ, शेरबहादुर देउवासँग भारतको नागरिकता छ, शेरबहादुर देउवासँग भारतका नागरिकता छन्। पछि यिनीहरूले भारतका नागरिकता समातेर नेपालमा आएर यिनीहरूले चाहिँ कमाएर खाने भाँडो बनाइरहेका छन् नेपाललाई। जबसम्म कमाएर खान्छन्, जबसम्म आफ्नो जस्तो जुन यिनीहरूले आफ्नो ग्रान्ड डिजाइन बनाएर अगाडि बढिरहेका छन्, त्यो ग्रान्ड डिजाइन सक्सेस नहुँदैसम्म यिनीहरूले नेपालमा घुमाइ फिराइ पुरै नेपाललाई तहस बनाउँछन्। जब लास्टमा केही बाँकी रहँदैन त्यति बेला चाहिँ ट्वाट्टै जनताले तहस नहस पारेर, देशलाई तहस नहस पारेर यिनीहरू भारतमा गएर बस्नेवाला छन्। कम्युनिस्ट सरकार यस्तो हुँदैन, हामीले राम्रोसँग थाहा छ। कम्युनिस्टको सरकार यो गर्न सक्दैन। कम्युनिस्ट सरकारको विधि यो होइन, कम्युनिस्ट सरकारको विधानहरू यो होइन, कम्युनिस्ट सरकारको नियम रुल्सहरू यो होइन, कम्युनिस्ट सरकारको सिद्धान्त, कम्युनिस्टको सिद्धान्त यो होइन। यो भनेको रको सरकार हो भनेर चाहिँ अब हामी चाहिँ यसलाई के भन्छौँ भने रको सरकार। अहिले जुन नेपालमा, अहिले वर्तमान परिस्थितिमा नेपालमा जुन शासन चलिरहेको छ, जसले शासन सत्ता चलाइरहेको छ, जसले सरकार चलाइरहेको छ, यो रको सरकारले नेपालमा शासन गरिरहेको छ भन्नेको तपाईँहरूले छर्लङ्ग बुझ्नुपर्छ। यति कुरा छर्लङ्गै बुझ्दा पनि तपाईँहरू अझै पनि कम्युनिस्ट जिन्दाबाद, माओवादी जिन्दाबाद, एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद, प्रचण्ड जिन्दाबाद, प्रचण्ड गणतन्त्रका पिता भन्ने नारा लाउनुहुन्छ भने भन्नु केही छैन, भन्न पाउनुहुन्छ। तपाईँहरूको स्वतन्त्र हक अधिकारको कुरा हो, कसैले छिन्दैन तपाईँको हक अधिकार। के हो भने तपाईँहरू अझै पनि अन्धभक्त नबन्नुहोस्, तपाईँहरू अझै पनि यो आँखा भएर पनि, कान भएर पनि बहिरो अन्धो नबन्नुहोस्। अब त केही कुराहरू, अब त दिमाग खोल्नुहोस्, यो बन्द भएका दिमागहरू खोल्नुहोस्। तसर्थ हजुरलाई जस्तो लाग्छ त्यस्तै आफ्नो स्वतन्त्र विचारहरू राखिदिनुलाई भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।